नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। राष्ट्रपतिद्वारा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता, विधेयकमा पुनर्विचार हुन आवश्यक देखिएको भनाई। फोहोर व्यवस्थापन सहज नहुँदा राजधानी काठमाडौँ थप दुर्गन्धित, सरकारसँगको सम्झौता कार्यान्वयन नभए अवरोध जारी राख्ने सिस्टोल र बञ्चरे डाँडाका स्थानीयको चेतावनी। मिटर ब्याजीलाई कारबाही गर्न सरकारी प्रयास सुरु, मिटर ब्याजकै कारण घरबार विहीन भएकाहरू भने अझै आन्दोलनमा। निर्वाचनमा गठबन्धन दललाई सिट बाँडफाँडमै सकस, टिकट टुङ्गो लगाउन र घोषणापत्र तयारी गर्ने दोहोरो कामको चेपमा दलहरू। प्रहरी समायोजनको विषयलाई लिएर मध्य प्रदेश सरकार नै आन्दोलनमा, मुख्यमन्त्री सहित सरकारी अधिकारीहरू नै धरनामा। सप्तकोशीको बाढीबाट क्षति भएका भागलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय, सरकारले विश्व बैंकको करिब 13 अर्ब रुपियाँ सहुलियत ऋण लिने। चक्कु प्रहारबाट घाइते हुनुभएका विश्व चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्यमा क्रमिक सुधार, भेन्टिलेटरबाट निकालेर सामान्य शय्यामा उपचार हुँदै। र केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक परिवर्तन आउने मुख्य प्रशिक्षक प्रभाकरको दाबी, आगामी खेलहरूमा नतिजा निकाल्ने तयारी। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको विधेयक राष्ट्रपति भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाउनु भएको छ। प्रतिनिधि सभाका सम्माननीय सभामुखबाट प्रमाणित भई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि विधेयक केही दिन अघि राष्ट्रपति समक्ष पेश भएको थियो। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकोले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित राष्ट्रपतिले विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय सरकारलाई मात्र नभई अब संघीय सरकारकै टाउको दुखाइको विषय बनेको छ। ल्यान्डफिल साइटका स्थानीयको माग सम्बोधन नहुँदा फोहोर उठ्न सकिरहेको छैन। महानगरपालिकाले पटक पटक फोहोर उठ्छ भने पनि सिस्टोल र बञ्चरे डाँडाका स्थानीयले सहजै फोहोर फाल्न दिने अवस्था अझै देखिँदैन। यो दृश्य काठमाडौँ स्थित कालीमाटी तरकारी बजारको हो। 2 महिनादेखि नियमित रूपमा फोहोर व्यवस्थापन हुन नसक्दा यहाँको मूल प्रवेशद्वारमा नै फोहोरको थुप्रो परेको छ। फोहोर थुप्रिनुले हिँड्ने बटुवादेखि तरकारी ओसार पसार गर्ने गाडी ओहोर दोहोर गर्न समस्या भएको छ। कालीमाटीमा मात्र होइन, उपत्यकाको अन्य स्थानमा पनि फोहोर थुप्रिएकाले दैनिक जनजीवनमा असर परेको छ। कलङ्की, कालीमाटी, बल्खु, अनामनगर, थापागाउँ, बानेश्वर, कोटेश्वर लगायत स्थानमा लामो समयदेखिको फोहोर उठ्न सकेको छैन। त्यहाँको फोहोर सडक किनारामै थुपारिएको छ। महानगरपालिकाको मेयरमा लड्दै गर्दा मेयर बालेन्द्र शाहका प्रमुख एजेन्डा काठमाडौँको फोहोर व्यवस्थापन थियो। निर्वाचन भएको 3 महिना बितिसक्दा पनि शाहलाई फोहोर व्यवस्थापन गर्न कठिन भएको छ। यो फोहोरको समस्या मेयर शाहलाई फलामको चिउरा भएको छ। फोहोरका कारण विश्व सम्पदा सूचीका महत्त्वपूर्ण सम्पदाको सौन्दर्य बिग्रेर महानगर नै कुरूप बनेको छ। फोहोरको डङ्गुर सडकका बीचमा, छेउछेउमा र भित्री गल्ली गल्लीमा भेटिन्छन्। गर्मीको समयमा लामो समयसम्म फोहोर थुप्रिँदा एकातिर रोग बढ्ने भए भने अर्कोतर्फ यात्रा निकै कष्टकर बनेको छ। यता काठमाडौँ महानगरपालिकाका अनुसार यो बीचमा विभिन्न समस्या आइपरेको कारण फोहोर उठ्न नसकेको दुःख पोख्छन्। विगत केही दिनदेखि अज्ञात समूहले फोहोर विसर्जनमा बाधा पुर्याइरहेको महानगरपालिकाले जनाएको छ। त्यो फोहोर त्यहाँनिर रातिको समयमा लगेर फोहोर डम्प गर्नेलाई हामीले एकजनालाई पहिचान गरेर हामीले समाति पनि सकेका छौँ र त्यसलाई चाहिँ अब प्रहरीको जिम्मा लगाउने तर्खर गर्दैछौँ र हामीले त्यो भएको फोहोरहरू सबै उठाएर चाहिँ फेरि ल्यान्डफिल साइड लैजान्छौँ भनेर भन्दाखेरि पनि त्यहाँ अहिले चाहिँ फोहोर चाहिँ सुचारू गरेको अवस्था छैन अहिलेसम्मको नयाँ अपडेटमा।
अब हेरौँ त्यस पछाडि के हुन्छ। अर्कोतिर सिसडोल र बन्चरे डाँडाका स्थानीयले 1.5 महिना अघि सरकारसँग भएको सम्झौता कार्यान्वयन नभएको भन्दै भदौ 1 गतेदेखि फोहोर मैला फाल्न नदिने बताउँदै आएका छन्। अब हामी सदाकाल बन्द गर्ने भनेर विधिवत रूपमा हामीले निर्णय गरेका छौँ, लेखेका छौँ। प्रधानमन्त्री कार्यालयदेखि लिएर सम्पूर्ण कार्यालयहरूलाई लिखित रूपमा 8 पेजका चाहिँ तपाईँको पत्रहरू दिएर हामीले झनै 15 दिन पहिला नै हामीले सूचना गरे हो र आजसम्म उहाँहरूबाट त्यसको निकासको केही कुराहरू नआएको हुनाले 1 गतेबाट अलमोस्ट तपाईँको बन्दै हुन्छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको टोलीले पटक पटक प्रयास गरे पनि सफल हुन सकेको छैन। स्थानीयको अवरोध कायमै छ। सरकार वाला निकायहरूले बेलैमा ठोस योजना निर्माण नगर्दा उपत्यकावासीले कति फोहोरको नाममा कठिनाई र चुनौती सामना गर्नुपर्ने हो भन्ने विषय आजको चर्चा बनेको छ। क्यामेरामा प्रधुन मिश्रको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। फोहोरको समस्या समाधान बेलैमा गर्न सकिएन भने यसबाट निस्कने विकराल रूपको विषयमा पनि हामी जानकार हुनुपर्छ। यो राजधानीवासीको समस्या। अर्कातिर नवलपरासीका 45 जना किसान यति बेला काठमाडौँमा आन्दोलनमा छन्। मिटर ब्याजकै कारण सबै सम्पत्ति गुमाएको तर ऋण तिर्न अझै बाँकी भएकोले आफूहरूमाथि अन्याय भएकोमा न्याय माग्नका लागि उनीहरू धरना बसिरहेका छन्। सरकारले पनि नवलपरासी सहित देशका विभिन्न स्थानमा यो घटना भइरहेकोले अपराध नियन्त्रणका लागि कार्यदल बनाएपछि पीडितले न्याय पाउने आशा चाहिँ पलाएको छ। 80,000 उससे कर्ज दियो और 9 लाख 9.5 लाख तिरेको मैले तो पनि मागिरहेछ। ये 1,73,000 देऊ त म फुकुवा गर्छु। उहाँ हुनुहुन्छ नवलपरासीका राम कलवार। कपाले तमासुकका भरमा लिएको ऋणको कलवारले अहिलेसम्म ऋणदातालाई 9.5 लाख रुपियाँ बुझाइसक्नु भएको छ। 80,000 लिएर लाखौं बुझाउँदा पनि मिटर ब्याजीले जग्गा फिर्ता गर्न मानेका छैनन्। थप 1,73,000 रुपियाँ दिएमा मात्रै जग्गा फुकुवा गर्ने मिटर ब्याजीको शर्त सुनेपछि कलवार छागाबाट खसेको जस्तो भए। स्थानीय प्रशासन र पुलिससँग हार गुहार गरे तर कसैले नसुनेपछि ऋणधन गरेर न्यायको लागि राजधानी आएको पनि हप्ता भयो तर कसैले पीडा सुनेन। कलवारको गुनासो छ। नवलपरासीकै अकबर मियाको अवस्था पनि कलवारको भन्दा खासै फरक छैन। 1 लाख रुपियाँ लिएको हो, 10 लाख रुपियाँ दिइसक्यो। अहिले त फुकुवा गर्नलाई भन्यो, फुकुवा गर्दैन, आफ्नो नाममा जग्गा छिनवा पास गरिसक्यो कि जग्गा फिर्ता आउने अत्तोपत्तो छैन। ल्याएको खर्च पनि सकियो। 1 रुपियाँ पत्याउने कोही छैन। कहिले भोकै त कहिले दालमोट चिउराको भरमा गुजारा चलिरहेको उहाँको गुनासो छ। कलवार र अकबर मिया त मिटर ब्याजीले उठीबास लगाएका प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता सयौं सोझा साझा गाउँलेहरू मिटर ब्याजीको चङ्गुलमा पर्दा घरको न घाटको भएका छन्। खास गरी तराईका गाउँघरमा हिजो आज मिटर ब्याजीको अत्याचार विरुद्ध पीडितहरूले आवाज उठाउन थालेका छन्। मिटर ब्याजीले धेरैको घरबास उठाएपछि अहिले यो विषय राष्ट्रिय चासोको विषय बनेको छ। त्यसैले सरकारले पनि त्यस बारेमा सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन र मिटर ब्याजीलाई कानुनी कठघरामा ल्याउने उपाय सिफारिसका लागि कार्यदल गठन गरेको छ। कार्यदलले भदौ 5 गतेभित्र मिटर ब्याजीको विरुद्ध प्रमाण सहित सम्बन्धित जिल्ला प्रशासनमा उजुरी दिन आग्रह गरेको छ। ऋणीले चाहिँ ब्याज तिर्दै पनि फेरि त्यो दृष्टिबन्धकमा राखेको चाहिँ जग्गा अन्त्य पास गरिदिने लगायतको त्यो सम्पत्ति हडप्ने र एकदमै चरम शोषण गर्ने जुन खालको क्रियाकलाप भइराखेको छ। अहिले हामीले चाहिँ मोटामोटी हिसाबले मिटर ब्याजी प्रवृत्ति भनेर चाहिँ त्यसलाई भनिराखेका छौँ। आफूसँग जे जति प्रमाण उपलब्ध छ त्यसको आधारमा जिल्ला प्रशासन कार्यालयमा उहाँहरूले चाहिँ निवेदन दिनुहुन्छ, उजुरी दिनुहुन्छ। त्यसको लागि हामीले भदौ 5 सम्मको समय तालिका तोकेका छौँ। मिटर ब्याजीको समस्या गाउँमा मात्र होइन सहरमा पनि उत्तिकै छ। कार्यदल गठन गरेपछि कहाँ कहाँबाट कति उजुरी पर्छ र उनीहरूले न्याय कसरी पाउँछन् त्यो भने हेर्न बाँकी छ। क्यामेरा पर्सन सुरेन्द्र आचार्यका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। चरको ब्याज तिर्दै घरबार विहीन भएकाहरूको कथा थियो यो। अब केही राजनीतिक समाचार।
सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि गठित कार्यदललाई छिटो प्रतिवेदन तयार पार्न निर्देशन दिएको छ। बालुवाटारमा बसेको गठबन्धनको बैठकले केही दिन अघि गठन गरिएको सिट बाँडफाँड व्यवस्थापन समितिलाई चाँडोभन्दा चाँडो कार्य सम्पन्न गर्न निर्देशन दिएको नेपाली कांग्रेसका नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले काठमाडौँ उपत्यकामा केही दिनदेखि फोहोर मैला व्यवस्थापन हुन नसक्दा देखिएको समस्यालाई समाधान गर्न तत्काल पहल कदमी गर्न सुझाव दिने निर्णय गरेको छ। मूल्य वृद्धि नियन्त्रणका लागि अनुगमन व्यवस्थापनलाई सुस्त र प्रभावकारी बनाउन सुझाव दिने निर्णय पनि भएको मन्त्री कार्कीले बताउनुभयो। केही दिन अगाडि बनेको सिट बाँडफाँड व्यवस्थापन समिति जुन कार्यदल छ त्यो कार्यदललाई चाँडोभन्दा चाँडो कार्य सम्पन्न गर्नका निमित्त निर्देशन गरेको छ र सरकारलाई दुईटा सुझाव प्रदान गरेको छ। काठमाडौँ उपत्यका क्षेत्रमा केही दिनदेखि फोहोर मैला व्यवस्थापन हुन नसक्दा देखिएको समस्यालाई समाधान गर्नका लागि तत्काल आवश्यक पहल कदमी गर्न सरकारलाई सुझाव दिने। दोस्रो, महँगी नियन्त्रणका लागि अनुगमन व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन सरकारलाई सुझाव दिने। यिनै निर्णयका साथ आजको बैठक समापन भएको छ। धन्यवाद। काठमाडौँ उपत्यकाको फोहोर फाल्ने स्थान बन्सरे डाँडामा विभिन्न समस्या हुँदा फोहोर उठ्न सकेको छैन। प्रमुख प्रतिपक्षी दलले पनि काठमाडौँको फोहोर व्यवस्थापन गर्न सडक र संसद मार्फत सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। निर्वाचनको मिति नजिकै गर्दा प्रमुख राजनैतिक दलहरू गठबन्धन निर्माण र यसका काम कारबाहीमा केन्द्रित भएका छन्। पार्टीको घोषणापत्र निर्माणमा केन्द्रित हुनुपर्ने राजनैतिक दलहरू गठबन्धन निर्माण र चुनावी तालमेलका लागि सीट बाँडफाँडलाई केन्द्रमा राखेका छन्। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका अनुसार काम अघि बढाइरहेको छ। राजनीतिक दलहरू भने निर्वाचनका लागि गठबन्धन निर्माण र चुनावी तालमेलका सम्भावनाको खोजीमा व्यस्त छन्। प्रमुख राजनीतिक दलहरू निर्वाचनका लागि आवश्यक घोषणापत्र निर्माणमा व्यस्त हुनुपर्ने बेला तालमेल र गठबन्धन निर्माणमा बढी क्रियाशील देखिन्छन्। स्थानीय तहको निर्वाचनमा कायम रहेको सत्ता घटकको 5 दलीय गठबन्धन आसन्न निर्वाचनमा पनि गठबन्धन गरेर जाने निर्णयमा पुगेको छ। यो निर्णयसँगै गठबन्धनमा आबद्ध दलहरू सिट बाँडफाँडको आधारको खोजीका लागि कार्यदल बनाएर गृह कार्य सुरु गरिसकेका छन्। सत्ता घटक गठबन्धनभित्र पनि कम्युनिस्ट घटक दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दल एमाले बाहेकका अन्य कम्युनिस्ट घटकलाई एउटै मोर्चामा ल्याउने प्रयासमा छन्। यी दुई दलले वामदेव गौतमले नेतृत्व गरेको नेकपा एकता राष्ट्रिय अभियान र डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी दललाई पनि सँगै राखेर चुनावमा जाने तयारी गरेका छन्। यी दलहरू मिलेसम्म एउटै निर्वाचन चिन्हमा निर्वाचन लड्ने गरी निर्वाचनमा जाने मनस्थितिमा पुगेका छन्। आज मात्र बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच एउटै निर्वाचन चिन्हमा चुनाव लड्ने सहमति नै जुटेको छ। सत्ता गठबन्धनमा रहेर गठबन्धनभित्र उपगठबन्धनको प्रयासले भने गठबन्धनको अर्को घटक नेपाली कांग्रेसलाई झस्काएको छ। यसको असर नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा समेत परेको देखिन्छ। पार्टीभित्र आसन्न निर्वाचनमा गठबन्धन गरेर जाने विषयमा दलभित्र एकमत छैन। विचार र सिद्धान्त नमिल्ने दलहरूसँग गठबन्धन गर्दा त्यसको असर पार्टीलाई दीर्घकालीन रूपमा पर्न सक्ने भन्दै गठबन्धन गर्ने विषयमा गम्भीर हुन नेतृत्वलाई खबरदारी गरिरहेका छन्। त्यसो त सत्ता गठबन्धनभित्र सिटको बाँडफाँडको विषय त्यति सहज देखिँदैन। गठबन्धनमा भाग लगाउँदा परेको सिटको आधारमा रहेर पार्टीभित्रको टिकट वितरणको अवस्था जुनसुकै दलका लागि पनि अझ पेचिलो बन्ने देखिन्छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि सत्ता घटक गठबन्धनको विरोध गर्दै गर्दा आफू पनि गठबन्धन गर्ने दलको खोजीमा निस्किएको छ। स्थानीय तहमा आफूसँग गठबन्धन गरेका राप्रपा लगायतका अन्य साना दलसँग छलफल केन्द्रित गरेको छ। महन्त ठाकुरले नेतृत्व गरेको लोकतान्त्रिक समाजवादी पार्टी गठबन्धनका लागि कुन कित्ता रोज्ने त्यही विषयमा अलमल देखिएको छ। 5 दलीय गठबन्धनमा सहभागी हुने भन्दै संवादमा बसिरहँदा नेकपा एमालेसँग गठबन्धन गर्ने विषयमा पनि उसले समानान्तर छलफल अगाडि बढाएको छ। विचारमा एकरूपता, प्रष्टता र समाज तथा जनतालाई दीर्घकालीन प्रभाव पार्ने सकारात्मक पक्षको उठानका लागि राजनीतिमा गठबन्धन सुन्दर पक्ष हो।
निर्वाचनमा प्राविधिक जित हासिल गर्ने र शासन सत्तामा रहिरहने मनाशयले गरिने गठबन्धनले भने समाज र जनतालाई न्याय दिन सक्दैन। यससँगै भएको संसदीय निर्वाचनमा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको गठबन्धन र त्यसले निम्ताएको परिणामले यसलाई पुष्टि गरिसकेको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यति बेला सत्तारूढ दलहरू गठबन्धन बनाएर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा जुट्ने प्रतिस्पर्धा गर्ने सहमति गरे पनि दलहरूभित्र नै सिट बाँडफाँडमा भने त्यति सहज अवस्था देखिएको छैन। काठमाडौँ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्रका हिसाबले नेपालको सबैभन्दा ठूलो जिल्ला हो। महानगरपालिका सहित 11वटा पालिकाका 139वटा वडा रहेको काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमा यसपालि कसकसले बाजी मार्ला धेरैको चासो रहेको छ। संघीय राजधानी भएको काठमाडौँलाई निर्वाचन रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। त्यसमा पनि काठमाडौँ महानगरपालिकामा स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारले अत्याधिक मतले जितेकाले पनि यहाँ दलहरूको मत संरचना कस्तो होला भन्ने धेरैलाई चासोको विषय बनेको छ। 11 पालिका मध्ये 7वटामा नेपाली काङ्ग्रेस, 2वटामा एमाले अनि राप्रपा र स्वतन्त्र उम्मेदवारले एक पालिका जितेका छन्। ती पालिकाको चुनावमा वडा अध्यक्षहरूले पार्टीको तर्फबाट जम्मा गरेको मतका आधारमा काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमध्ये 7वटामा नेपाली काङ्ग्रेसको मत धेरै देखिन्छ भने 3वटामा नेकपा एमालेको मत अगाडि रहेको छ। यसअघि भएको निर्वाचनमा 10 मध्ये नेकपा एमाले 6वटा निर्वाचन क्षेत्रमा र नेपाली काङ्ग्रेसले 4वटा निर्वाचन क्षेत्रमा चुनाव जितेको थियो। त्यसबेला काठमाडौँमा नेकपा एमाले वाम तालमेल सहित राप्रपासँग पनि सहकार्य गरेको थियो। तर अहिले परिस्थिति फेरिएपछि काठमाडौँका केही निर्वाचन क्षेत्रमा मत संरचना पनि बदलिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको मत बढी देखिन्छ। गत निर्वाचनमा पनि सोही क्षेत्रबाट नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह विजयी हुनुभएको थियो। त्यसबेला सिंहले रविन्द्र मिश्रलाई पराजित गर्नुभएको थियो। अघिल्लो पटक नेकपा एमालेका उम्मेद्वार माधव नेपालले जितेको क्षेत्र नम्बर 2 मा यसपालि पनि नेकपा एमाले नै अगाडि देखिन्छ। गत निर्वाचनमा नेकपा एमाले चुनाव जितेको क्षेत्र नम्बर 3 मा भने यसपालि नेपाली काङ्ग्रेसको मत अगाडि देखिन्छ। गत निर्वाचनमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चुनाव जितेको क्षेत्र नम्बर 4 मा भने नेपाली काङ्ग्रेस केही मतले पछाडि देखिन्छ। क्षेत्र नम्बर 5 भित्र पर्ने वडाहरूबाट सङ्कलन भएको मत अन्य पार्टीको भन्दा नेकपा एमालेको बढी छ। गत निर्वाचनमा पनि सोही क्षेत्र नेकपा एमाले नै जितेको थियो। त्यसैगरी क्षेत्र नम्बर 6 मा यसपालि पनि नेपाली काङ्ग्रेसको उम्मेदवारहरूले नै चुनाव जित्ने सम्भावना बढी छ। गत निर्वाचनमा पनि नेपाली काङ्ग्रेसका भीमसेन दास प्रधानले चुनाव जित्नु भएको थियो। गत निर्वाचनमा नेकपा एमालेका उम्मेदवार रामवीर मानन्दरले चुनाव जितेको क्षेत्र नम्बर 7 मा यसपालि नेपाली काङ्ग्रेसको मत बढी देखिन्छ। गत निर्वाचनमा नेकपा एमाले चुनाव जितेको क्षेत्र नम्बर 8 मा पनि यसपालि नेपाली काङ्ग्रेस अगाडि छ। गत निर्वाचनमा नेकपा एमालेको तर्फबाट जीवनराम श्रेष्ठले चुनाव जित्नु भएको थियो। यद्यपि जीवनराम श्रेष्ठको पार्टी गठबन्धनमा सहभागी रहेको छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 9 मा पनि नेपाली काङ्ग्रेसका वडाध्यक्षहरूले जम्मा गरेको मत नेकपा एमालेको भन्दा बढी देखिन्छ। 10वटा क्षेत्रमध्ये नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुन सक्ने देखिएको सो क्षेत्रमा अघिल्लो पटक नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठले नेपाली काङ्ग्रेसका ध्यान गोविन्द रञ्जितलाई ठूलो मतान्तरले पराजित गर्नुभएको थियो। काठमाडौँको क्षेत्र नम्बर 10 मा नेपाली काङ्ग्रेसको मत नेकपा एमालेका वडाध्यक्षहरूले जम्मा गरेको मतान्तर अन्य क्षेत्रको भन्दा बढी देखिएको छ। गत निर्वाचनमा पनि नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार केसीले सो क्षेत्रबाट चुनाव जित्नु भएको थियो। त्यसबेला नेकपा माओवादीका हितमान साक्यलाई 2200 मतले केसीले पराजित गर्नुभएको थियो। बद्री गौतम, नेपाल टेलिभिजन। आसन प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा अवलम्बन गर्ने सञ्चार नीति र आचार संहिता लगायतका विषयमा निर्वाचन आयोगले सम्पादकहरूसँग छलफल गरेको छ। राजधानीमा आयोजना गरिएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको तयारीका लागि आयोगलाई 107 दिन समय रहेको बताउनुभयो।
निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सबै पक्षको सहयोगको खाँचो रहेको औल्याउँदै प्रमुख आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनका बेला भएका गल्ती नदोहोरिने गरी काम गर्ने बताउनुभयो। हालै भएको स्थानीय तह निर्वाचनमा 1 लाखभन्दा बढी उम्मेद्वारले निर्वाचन खर्च नै नबुझाएको र खर्चको सीमा पालना भए नभएको अनुगमन गर्न नसकिएको बताउनुभयो। यो अनुगमन संयन्त्र र मोडालिटीको विषय, त्यसकारण आयोगले यो निर्वाचन खर्चको सीमा पालना भयो वा नभएको विषय कसरी हेर्नु पर्ला भन्ने विषय पनि हामीले चाहिँ यहाँ चाहिँ हेर्न खोजेका छौँ। अन्तर्क्रियामा सञ्चार माध्यमको अनुगमन, आचार संहिताको पालना, निर्वाचन खर्चको सीमा अनुगमन, सामाजिक सञ्जालबाट हुने उल्लङ्घनको नियन्त्रण, प्रभावकारी मतदाता शिक्षा लगायतका विषयमा आयोगले सम्पादकहरूसँग सुझाव माग गरेको हो। सम्पादकहरूले निर्वाचनका समय मतदाताले कति बोल्न पाउने र उम्मेद्वारले कति बोल्न पाउने अनि सञ्चार माध्यमले कति सम्प्रेषण गर्न पाउने स्पष्ट हुनुपर्ने बताउनुभयो। यसैगरी कतिपय सम्पादकहरूले निर्वाचन प्रचार अवधि बढी भएको टिप्पणी गर्नुभयो, जसका कारण निर्वाचन खर्च बढाएको पनि उहाँहरूले बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। प्रहरी प्रशासन प्रदेश सरकार मार्फत हस्तान्तरण गर्नुपर्ने लगायतका माग राख्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरू र सांसदहरूले प्रदेश प्रमुखको कार्यालय अगाडि आज धरना दिए। माग पूरा गराउनको लागि संघीय सरकारलाई दबाब दिन 1 हप्तासम्म धरना दिने उहाँहरूले बताउनु भएको छ। मन्त्रीहरू हरेक दिन पालै पालो धरनामा बस्ने कार्यक्रम तय गरिएको छ। प्रहरी प्रशासन तथा शान्ति सुरक्षाको अधिकार पर्याप्त मात्रामा नहुँदा प्रदेश सरकार चलाउन गाह्रो भएकोले प्रहरी समायोजन अपरिहार्य भएको मुख्यमन्त्री राउतले बताउनु भयो। संघीय सरकार गम्भीर नभएमा आफूहरू बाध्य भएर थप सङ्घर्षमा उत्रने उहाँले जानकारी दिनुभयो। यता सरकारले सप्तकोशी नदीमा आएको बाढीबाट क्षति भएका क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गत साउन 26 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो कुराको जानकारी दिनुभएको हो। सप्तकोशी नदीको बाढीले तटबन्ध भत्काएर बस्तीमा पानी पस्दा हजारौं परिवार विस्थापित बनेका थिए। आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित 13 रोपनी 15 आना जग्गा मध्ये जिल्ला समन्वय समिति पर्वतले भोग चलान गरेको 6 रोपनी 6 आना 2 पैसा 1 दाम रोपनी जग्गा मध्ये 2 रोपनी 9 आना 3 पैसा 3 दाम रोपनी जग्गा कुस्मा नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने। मन्त्री परिषदको बैठकले भारतीय सेनाका स्थल सेना अध्यक्षलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा गर्ने निर्णय पनि गरेको छ। बैठकले बजेट मार्फत सरकारले घोषणा गरेको तलब वृद्धिलाई यही साउन 1 गतेदेखि लागू हुने गरी स्वीकृति प्रदान गरेको छ। सरकारले बजेट मार्फत राष्ट्र सेवक कर्मचारीको तलब 15% वृद्धि गर्ने घोषणा गरेको थियो। यस्तै मन्त्री परिषदले विश्व बैंकबाट हरित उत्थानशील र समावेशी विकासका लागि करिब 12 अर्ब 70 करोड रुपियाँ सहुलियतपूर्ण ऋण सहायता लिने निर्णय पनि गरेको छ। यसैगरी पूर्वी तराईको सिंचाई प्रणाली पुनर्स्थापना आयोजनाका लागि जापान सरकारबाट 2 अर्ब 13 करोड भन्दा बढी अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानले गरेको व्यवस्था अनुसार आगामी निर्वाचनमा क्षमतावान महिलाहरूलाई आफ्नो पार्टीले अवसर प्रदान गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले 33% महिलालाई पार्टीले निर्वाचनमा जिताउने सुनिश्चित गरेको बताउनु भयो। अध्यक्ष ओलीले अहिलेसम्म नातावाद र कृपावादबाट आफू टाढा रहेकोले आफूले सबैलाई समान रूपले हेर्ने बताउनु भयो। उहाँले सरकारले प्रविधि दिएर युवाहरूलाई नेपालमा नै कृषिको उत्पादनशील क्षेत्रमा रोजगारी दिनुपर्नेमा जोड दिनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको समृद्धिका लागि मेरुदण्डका रूपमा रहेको भौतिक पूर्वाधार निर्माणका काममा एकता, सहकारी र समन्वय जरुरी रहेको बताउनु भएको छ। रूपन्देहीको सेमलार खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको कार्यक्रममा मन्त्री खाँडले विकास निर्माणका काममा नवीनतम प्रविधिको प्रयोग गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। सरकारले भौतिक पूर्वाधार विकास निर्माणलाई प्राथमिकतामा राखेर अघि बढेको बताउँदै गृहमन्त्री खाँडले शान्ति सुरक्षाको अवस्था पनि मूल्याङ्कन गरेर विकास निर्माण गरिनुपर्नेमा जोड दिनुभयो। जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने योजनाहरू तर्जुमा गर्नुपर्ने उहाँको भनाइ थियो। लालपुर्जा उपलब्ध गराउने क्रममा जग्गा नापी गर्ने, जोर घटाउने, ऊर्जा निर्माण गर्ने, ऊर्जा वितरण गर्ने काममा जिल्ला भूमि आयोगलाई सहयोग गरिदिनुहोस् भन्ने चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई मेरो निर्देशन रहेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बुलेटिनका बाँकी समाचारहरू। प्युठानको नौबहिनी गाउँपालिकाको बहाने भन्ने ठाउँमा यात्रुवाहक जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा नौबहिनी गाउँपालिका 5 डाम्ब्रीका 25 दिनकी नाबालिका चेतना बुढा र 4 वर्षीय कुरुना बुढा तथा 25 वर्षीय जीव चालक लोकेश पुनको मृत्यु भएको हो। 2 जना बालकको घटनास्थलमै र जीव चालक पुनको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 17 जना घाइते भएका र उनीहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानको भनाइ छ। बागदुलादेखि नौबहिनी गाउँपालिका 5 डाम्ब्रीतर्फ जाँदै गरेको यात्रुवाहक जीव दुर्घटनामा परेको हो। जीव सडकदेखि करिब 40 मिटर तल खसेको छ। प्रतिनिधि सभाले बिमा सम्बन्धी विधेयक 2075 पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले अर्थ समितिबाट दफावार छलफलको प्रतिवेदनसहित विधेयक पारितका लागि प्रस्तुत गर्नुभएको थियो। प्रस्तावित विधेयक बहुमतले पारित भएको हो। संसदमा विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नमा अर्थमन्त्री शर्माले बिमा क्षेत्रका विकृति र विसङ्गतिको अन्त्य र उत्पन्न समस्याको समाधानका लागि नयाँ विधेयक ल्याइएको बताउनु भयो। उहाँले गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य बिमा सम्बन्धी अलग्गै ऐन कार्यान्वयनमा रहेकोले यो ऐन बमोजिम नै कार्य हुने पनि बताउनु भयो। अर्थमन्त्री शर्माले बिमा सम्बन्धी विगतका ऐन कानुनको पुनरावलोकन गरेर नयाँ विधेयक ल्याइएको प्रष्ट पार्नुभयो। यसैबीच सांसदहरूले सरकारी नीतिअनुसार इन्धनको मूल्य अन्तर्राष्ट्रिय मूल्यका आधारमा समायोजन गर्न माग गर्नुभएको छ। संसद बैठकको शून्य समयमा बोल्दै सांसदहरूले ग्यास, पेट्रोल र डिजेलको मूल्य बढ्दा बढ्ने तर घट्दा नघटाउनाले उपभोक्ता मारमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यस्तै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दिगो समाधान गर्न सांसदहरूले सरकारलाई ध्यानाकृष्ट गर्नुभएको छ। बैठकमा सांसदहरूले केन्द्र र स्थानीय सरकार बीचको समन्वय प्रभावकारी नहुँदा स्वास्थ्यमा प्रतिकूल असर पर्नेतर्फ समेत ध्यानाकर्षण गराउनु भएको थियो। आजकै बैठकमा सार्वजनिक ऋण विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावमा भने गणपूरक संख्या नपुगेका कारण प्रस्ताव अघि बढ्न सकेन। सभामुख अग्निप्रसाद सापकोटाले गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गर्नुभएको थियो। अर्को बैठक साउन 31 गते बस्ने कार्यक्रम छ। नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 4829 जनाको नमुना परीक्षण गरिँदा 455 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 302 जना भने संक्रमण मुक्त भएका छन्। 2 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 5435 रहेको छ। काठमाडौँ उपत्यकामा गए रातिदेखि परेको वर्षा अहिले केही कम भए पनि खोला नालाहरूमा पानीको बहाव कायमै छ। उपत्यकाको मनोहरा, गोदावरी खोला, बागमती र विष्णुमती जलाधारको धेरै स्थानमा भारी वर्षा भएको थियो। ती सबै नदीमा जलसतह बढ्दो क्रममा रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनोहरामा जलसतह निश्चित सीमारेखा भन्दा माथिसम्म पुग्न सक्ने देखिएकाले नदी किनारको सडक भई यात्रा गर्दा उच्च सतर्कता अपनाउन अपिल गरेको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रपतिद्वारा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक फिर्ता, विधेयकमा पुनर्विचार हुन आवश्यक देखिएको भनाई। फोहोर व्यवस्थापन सहज नहुँदा राजधानी काठमाडौँ थप दुर्गन्धित, सरकारसँगको सम्झौता कार्यान्वयन नभई अवरोध जारी राख्ने सिस्टोल र बन्चरी डाँडाका स्थानीयको चेतावनी। मिटर ब्याजलाई कारवाही गर्न सरकारी प्रयास सुरु, मिटर ब्याजकै कारण घरबार विहीन भएकाहरूको आन्दोलन अझै जारी। निर्वाचनमा गठबन्धन दललाई सीट बाँडफाँटमै सकस, टिकट टुङ्गो लगाउन र घोषणापत्र तयारी गर्ने दोहोरो कामको चेपमा दलहरू। प्रहरी समायोजनको विषयलाई लिएर मध्य प्रदेश सरकार नै आन्दोलनमा, मुख्यमन्त्री सहित सरकारी अधिकारीहरू नै धरनामा। सप्तकोशीको बाढीबाट क्षति भएका भागलाई विपदसङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय, सरकारले विश्व ब्याङ्कको करिब 13 अर्ब रुपियाँ सहुलियत ऋण लिने। चक्कु प्रहारबाट घाइते हुनुभएका विश्व चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्यमा क्रमिक सुधार, भेन्टिलेटरबाट निकालेर सामान्य शय्यामा उपचार हुँदै। र केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक परिवर्तन आउने मुख्य प्रशिक्षक प्रभावकरको दावी, आगामी खेलहरूमा नतिजा निकाल्ने तयारी। अब बाँकी समाचारहरू। कर्णाली सरकारका नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री वीरबहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले आज उहाँलाई शपथ गराउनु भयो। शाही डोल्पा प्रदेश निर्वाचन क्षेत्र खबाट निर्वाचित सांसद हुनुहुन्थ्यो। शाहीलाई गत बिहिबार मुख्यमन्त्री जीवनबहादुर शाहीले मन्त्री नियुक्त गर्नुभएको हो। नेपालबाट हराएर अमेरिका पुगेको 14औं शताब्दीतिर बनेको पुरातात्विक महत्त्वको काठको कलात्मक सालभन्जीका टुँडाल नेपाल फर्काइएको छ। पुरातात्विक महत्त्वको टुँडाल काठमाडौँ महानगरपालिका 24 इटुम्बहाल महाविहारको मुख्य ढोकामाथिबाट सन् 1984-1985 मा चोरी भएको पुरातत्व विभागले जनाएको छ। त्यस्तै पत्थरबाट निर्मित करिब 11औं शताब्दीका शिवको मूर्ति पनि फिर्ता गरी विभागलाई हस्तान्तरण गरिएको छ। शिवको मूर्ति महानगरपालिका 19 स्थित कङ्केश्वरी मन्दिरबाट सन् 1995 मा हराएको विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिनुभएको छ। अब देश बाहिरको प्रसङ्ग। पाकिस्तानले 75औं स्वतन्त्रता दिवस मनाएको छ र यसैबीचमा नेपाल पाकिस्तान मैत्रीपूर्ण सांस्कृतिक सङ्घले काठमाडौँमा पनि स्वतन्त्रता दिवसको कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा उपराष्ट्रपति नन्द बहादुर पुन सहित उच्च सरकारी अधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। पाकिस्तान आजभन्दा 75 वर्ष अघि सन् 1947 मा स्वतन्त्र भएको थियो। पाकिस्तानले हरेक वर्ष स्वतन्त्रता दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। विश्व चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। उहाँको स्वास्थ्य स्थिर भएसँगै उहाँलाई चिकित्सकले भेन्टिलेटरबाट निकालेर सामान्य शय्यामा उपचार गरिरहेका छन्। घाइते लेखक रुस्दी बोल्न थाल्नु भएको छ। रुस्दीका साथी आतिश तस्सिरले उहाँले ख्यालठट्टा गर्न थाल्नु भएको पनि सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। विवादास्पद सटानिक भर्सेसका 75 वर्षीय लेखकमाथि गत शुक्रबार पश्चिमी न्युयोर्कमा आयोजित एक प्रवचन कार्यक्रममा 24 वर्षीय हादी माटरले चक्कु प्रहार गरी हत्याको दुष्प्रयास गरेका थिए। माटरले उहाँको घाँटी, पेट र हातमा चक्कुले पटक पटक प्रहार गर्दा उहाँ गम्भीर घाइते हुनुभएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिका लागि पुनः एकीकरण निर्देशिका 2079 तत्काल कार्यान्वयन गरिने बताउनु भएको छ। श्रम मन्त्रालय तथा वैदेशिक रोजगार बोर्डले राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै मन्त्री कुँवरले यस्तो प्रतिक्रिया दिनुभएको हो। मन्त्री कुँवरले वैदेशिक रोजगारीबाट फर्केका तथा उद्यमशीलता भएका व्यक्तिहरू किन पुनः वैदेशिक रोजगारीमै फर्कन्छन् भन्ने विषयको खोजी गर्नुपर्ने बताउनु भयो।
आयात रोक्न स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्नेमा मन्त्री कुँवरको जोड थियो। त्यस्तै सोही कार्यक्रममा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बोर्डको पुनर्एकीकरण कार्यक्रम तथा कार्यान्वयनको मोडालिटीबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। लगाउने गरेछौँ पुनर्एकीकरणको नीति अगाडि ल्याएका छन् र एउटा निर्देशिका जारी पनि गरेका छन्। वैदेशिक रोजगार बोर्डले सुरक्षित वैदेशिक रोजगारीका लागि पछिल्ला 4 वर्षमा अनलाइन प्रणालीबाट सेवा प्रवाह, श्रमिकको क्षमता अभिवृद्धि, सामाजिक सुरक्षामा आबद्धताको थालनी, सामाजिक तथा आर्थिक पुनः एकीकरणको थालनी, निशुल्क सूचना तथा परामर्श सेवा, नयाँ कानुनहरूको तर्जुमा र कार्यान्वयन लगायतका कामहरू गरिरहेको छ। गर्ने हो भने फेरि यो कार्यक्रमको सान्दर्भिकता पनि फेरि यसरी चाहिँ विश्लेषण गर्नुपर्ने अवस्था आउन सक्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले कोरोनाले थला परेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सबैको सहयोग र हातेमालो आवश्यक रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण संघको वार्षिक साधारण सभाको उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले देशको आर्थिक र सामाजिक विकासका लागि पर्यटन क्षेत्रको विकासको आवश्यकता रहेकोले वर्तमान सरकार त्यसका लागि कटिबद्ध रहेको पनि धारणा राख्नुभयो। कोरोनाले थला परेको पर्यटन क्षेत्रलाई माथि उकास्न एक दुई वर्ष कार्यक्रमले सम्भव नरहेका कारण सरकारले आगामी सन् 2023 देखि 2033 सम्मलाई पर्यटक दशक वर्ष मनाउने कार्यक्रम घोषणा गरिएको पनि उहाँले बताउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रमा पर्वतारोहण र सांस्कृतिक पर्यटन सबैभन्दा आकर्षण रहेको पनि बताउनुभयो। समीक्षा गरेर छलफल गरेर त्यो पर्मिसन दिने काममा पनि सरकारको तर्फबाट गर्नेछु भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। नेपालमा पर्यटन विकासका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढिरहेको धारणा उहाँले राख्नु भएको थियो। खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक श्याम थापाले नेपाली युवा प्रतिभालाई भारतका उत्कृष्ट क्लबमा खेलाउन आफूले भूमिका खेल्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा थापाले आफू हाल भारतीय फुटबल संघको प्राविधिक समितिको संयोजकका रूपमा काम गरिरहेको र सो जिम्मेवारीमा रहँदा नेपाली फुटबल टिमका लागि आफूले गर्न सक्ने सहयोग गर्ने बताउनुभयो। उहाँले अहिले दक्षिण एसियाली राष्ट्रमा युवा खेलाडीको खडेरी देखिएको पनि बताउनुभयो। घरमा सुरक्षा। अब केही क्रिकेटका कुरा। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्ने बताउनु भएको छ। आज काठमाडौँमा सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा प्रभाकरले नेपाली टिममा देखिएको टेक्निकल कमजोरीलाई सुधार गर्दै केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक परिवर्तन आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले राम्रो ब्याट्सम्यान बन्नका लागि पावर मात्रै सबै कुरा नभएको र टेक्निकल सुधार महत्त्वपूर्ण भएको धारणा राख्नुभयो। विश्वका सफल खेलाडीहरू पावरमा भन्दा पनि टेक्निकल खेल खेलिरहेको उहाँको भनाइ थियो। उहाँले एक दिनको नेपाली खेलाडीसँगको बसाइमा पावरका साथै टेक्निकल कमजोरी सुधार गर्ने क्षमता देखिएको जिकिर गर्नुभयो। We got 16 matches. We have to concentrate and we have to win the maximum. So that is our first target. मुख्य प्रशिक्षक प्रभाकरले आगामी खेलहरूमा 100% नतिजा निकाल्ने गरी तयारी गर्ने पनि बताउनु भयो। मुख्य प्रशिक्षक पुबुदु दशानायकले केही साता अघि राजीनामा दिएपछि क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। क्यानले प्रभाकरसँग 1 वर्षको सम्झौता गरेको छ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी।
देशभर आज राति आंशिकदेखि सामान्य बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा बागमती र प्रदेश 1 का थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। राष्ट्रपतिद्वारा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता, विधेयकमा पुनर्विचार हुन आवश्यक देखिएको भनाई। फोहोर व्यवस्थापन सहज नहुँदा राजधानी काठमाडौँ थप दुर्गन्धित, सरकारसँगको सम्झौता कार्यान्वयन नभई अवरोध जारी राख्ने सिस्टोर र बन्चरे डाँडाको स्थानीयको चेतावनी। मिटर ब्याजीलाई कारबाही गर्न सरकारी प्रयास सुरु, मिटर ब्याजकै कारण घरबारविहीन भएकाहरू भने अझै आन्दोलनमा। निर्वाचनमा गठबन्धन दललाई सिट बाँडफाँडमै सकस, टिकट टुङ्गो लगाउन र घोषणापत्र तयारी गर्ने दोहोरो कामको चेपमा यतिखेर दलहरू। प्रहरी समायोजनको विषयलाई लिएर मध्य प्रदेश सरकार नै आन्दोलनमा, मुख्यमन्त्री सहित सरकारी अधिकारीहरू नै दिनभर धरनामा। सप्तकोशीको बाढीबाट क्षति भएका भागलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय, सरकारले विश्व बैंकको करिब 13 अर्ब रुपियाँ सहुलियत ऋण लिने। चक्कु प्रहारबाट घाइते हुनुभएका विश्व चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्यमा क्रमिक सुधार, भेन्टिलेटरबाट निकालेर सामान्य शय्यामा उपचार हुँदै। र केही महिनाभित्रै नेपाली क्रिकेटमा धेरै सकारात्मक परिवर्तन आउने मुख्य प्रशिक्षक प्रभाकरको दाबी, आगामी खेलहरूमा नतिजा निकाल्ने तयारी।